नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट 23 मा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं। हिन्दू स्वयंसेवक संघ नेपालले सुनसरीको इटरी क्षेत्रमा विद्यालयका विद्यार्थीहरूको व्यक्तिगत हाजिरी जवाब प्रतियोगिता आयोजना गरेको छ। स्वामी विवेकानन्द संस्कृति ज्ञान नामक पुस्तकमा समावेश गरिएका विषयवस्तुलाई समेटेर बनाइएका प्रश्नहरू हाजिरी जवाबमा सोधिएका थिए। नेपालको इतिहास, भूगोल, धर्म, संस्कृति सम्बन्धी ज्ञानमूलक सो पुस्तक 1 महिना अघि विद्यालयका विद्यार्थीहरूलाई अध्ययन गर्न दिएको र सो पुस्तकमा रहेका 800 प्रश्न मध्ये छनौट गरिएका प्रश्नहरू सोधिएका थिए। हाजिरी जवाब प्रतियोगितामा विद्यार्थीहरूलाई छुट्टा छुट्टै प्रश्न दिएर लिखित जवाब लिएको थियो। सो प्रतियोगितामा सुषमा गोदावरी स्कुलकी छात्रा प्रशंसा कोइराला प्रथम, हिमाली बोर्डिङ स्कुलका अविनाश मिश्र दोस्रो र गोदावरी विद्या मन्दिरका विशाल राणा मगर तेस्रो भएका थिए। मध्यपुर थिमी नगरपालिकाले नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको निर्माणाधीन तालिम प्रतिष्ठानको भवनमा सीलबन्दी गरेको छ। मध्यपुर थिमी 2 कट्ठा घरमा रहेको नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानले एयर ट्राफिक कन्ट्रोलरको तालिम भवन निर्माण गर्दा नगरपालिकासँग भवन निर्माण स्वीकृत नलिई नगरपालिकालाई कुनै जानकारी समेत नगराई भवन निर्माण गरेको कारण देखाउँदै नगरपालिकाले सीलबन्दी गरेको मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बताए। प्रतिष्ठानले निर्माण गर्न लागेको 2.5 तलाको तालिम प्रतिष्ठान भवनको नक्सा पास समेत नगरी प्रेरा तुलसी जय माता कम्पनीलाई ठेक्कामा दिई 1 महिना अघिदेखि भवन निर्माण शुरू गरेको नगरपालिकाले बताएको छ। साबिक हवाई विभागले तत्कालीन समयमा आकाशवाणी सेवा सञ्चालनका लागि स्थानीय बासिन्दाको करिब 404 रोपनी जग्गा अधिग्रहण गरेको थियो। प्रेस सेन्टर नेपाल अर्घाखाँची शाखाले राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्कालाई सम्मान तथा अभिनन्दन गरेको छ। प्रेस सेन्टर नेपाल अर्घाखाँचीले गरेको स्वागत तथा अभिनन्दनमा मन्तव्य राख्दै खड्काले अर्घाखाँची जिल्लाको विकासका लागि प्रतिबद्ध भएको बताए। उनले व्यक्तिगत क्षमता र औकातले भेटेसम्म जिल्लालाई विकासमा अगाडि बढ़ाउन प्रतिबद्ध रहेको बताएका छन्। नेपालको संविधान 2072 मार्फत पहिलो पटक भएको राष्ट्रिय सभाको निर्वाचनबाट निर्वाचित भएका उनले धेरै नीति नियम र संविधानलाई कार्यान्वयनको चरणमा अगाडि बढ़ाएकोले बाँकी रहेका कामहरू गर्ने कुरामा लागि पर्ने बताए। सम्मानमा प्रेस सेन्टर 5 नम्बर प्रदेश सदस्य अशोक खनालले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरे। कार्यक्रम प्रेस सेन्टर अर्घाखाँचीका अध्यक्ष गणेश खनालको अध्यक्षता र सचिव माधव बेलवासेको सञ्चालनमा सम्पन्न भएको हो। तानसेनको टुडी खेलमा 10 दिने 5 नम्बर प्रदेश स्तरीय पाल्पा महोत्सव 2074 शुरू भएको छ। पाल्पा उद्योग वाणिज्य संघको आयोजनामा तानसेनको टुडी खेलमा पाल्पा महोत्सव शुरू भएको हो। महोत्सवमा जिल्लाबाट उत्पादन भएका वस्तु तथा सेवाको प्रदर्शनी तथा बिक्री, राष्ट्रिय बहुराष्ट्रिय उत्पादनको समेत प्रदर्शनीमा राखिएको छ। महोत्सवमा पाल्पाली करुवा, रानी महलको स्वरूपको सचिवालय, पाल्पाली ढाका उत्पादन, पुराना चीज वस्तुको प्रदर्शनी, संग्रहालयको अवलोकन, विभिन्न कृषि उत्पादन, कृषि यन्त्र, मौरी पालन लगायतका वस्तुहरू प्रदर्शनीमा राखिएको हो। 5 नम्बर प्रदेश स्तरीय महोत्सवमा तत्कालै पेलिएको खुबाट निकालिएको खुदो, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, विज्ञान सामग्री प्रदर्शनी, स्थानीय खाना खाजाका परिकार साथै बाल उद्यान राखिएको छ। महोत्सवमा 462 वटा स्टल राखिएको छ। महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने, करिब 10 करोड़ बढ़ीको कारोबार गर्ने अध्यक्ष रहेको मोहन प्रसाद श्रेष्ठले बताए। कृषि, शिक्षा, स्वास्थ्य, व्यापार तथा पर्यटनलाई प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको सांस्कृतिक संयोजक शैलेन्द्र भट्टराईले बताए। महोत्सवको आमदानीबाट बहुउद्देश्य भवन निर्माणमा 50%, पर्यटन प्रवर्धनमा 15%, धार्मिक सम्पदा संरक्षण, टुडीखेल मैदान संरक्षण, व्यवसायमा 5% रकम विनियोजन गरिने मेला संयोजक श्रेष्ठले बताए। संघीय राज्य अन्तर्गत प्रदेश नम्बर 1 को मुख्यमन्त्री भोजपुरका शेरधन राई नियुक्त भएसँगै भोजपुरका जनताले हर्षित हुँदै अब प्रदेश नम्बर 1 को विकाससँगै जिल्लाको विकासमा पहल गर्नेमा आशावादी बनेका छन्। विशेष गरेर यहाँको सड़क, स्वास्थ्य, शिक्षा लगायत अन्य क्षेत्रको विकासमा पहल गर्नेमा ढुक्क बनेका छन्। संघीय राज्यको प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनेका शेरधन राईको जन्म 2027 साल फागुन 11 गते भोजपुरको आमचोक गाउँपालिका 3 पसल भन्ज्याङमा भएको हो। पिता जागिरमान राई र माता राम्रीमाया राईको पहिलो सन्तानका रूपमा जन्मिएका राईले समाजशास्त्रमा एमए सम्मको शिक्षा हासिल गरेका छन्। मध्यम वर्गीय परिवारमा जन्मेका राई एक इमानदार शालीन व्यक्तित्व मानिन्छन्। 2044 सालमा अनरा शिविरमा संगठित सदस्यता लिई राजनीति शुरू गरेका राईले 2049 सालमा अनेरा सोब्यू भोजपुर जिल्ला अध्यक्ष भएका थिए।
फलेबास नगरपालिका 3 शंकर पोखरीको पुर्कोट र डाँडा गाउँमा वर्षौं पहिलादेखिको खानेपानी समस्या समाधान हुन सकेको छैन। उच्च भूभागमा भएको यो गाउँको खानेपानी समस्या समाधान नहुँदा सर्वसाधारणहरूले एक गाग्री पानीका लागि करिब 2 घण्टा बाटो हिँड्न बाध्य छन्। समस्या समाधानका लागि भन्दै 5 वर्ष अघि डहरी देउराली बृहत खानेपानी आयोजना सम्पन्न भए पनि त्यो पानीको व्यवस्थित वितरण हुन नसक्दा समस्या जीवका तीउ रहेको हो। खानेपानी आयोजना निर्माणका बेला नै स्थानीयहरूले पानी वितरण व्यवस्थित गर्न भनेपछि आयोजना अवैज्ञानिक रूपमा सम्पन्न गरिँदा स्थानीयहरूले समस्या भोग्दै आइरहेका छन्। स्थानीय धनबहादुर थापाले पुरानो आयोजना मर्मत हुन नसक्दा खानेपानीको असमान वितरणका कारण पनि समस्या रहिरहेको बताए। स्थानीयका अनुसार 24 करोडको बृहत खानेपानीको लागि कार्यक्रम परेको भए पनि दलीय विवाद र नेताको विवादका कारण उपभोक्ता समिति गठन हुन सकेको छैन। वीरगंज महानगरपालिकाको मातहतमा रहेका एलानी जग्गा तथा सड़क अतिक्रमण गरी घर बनाउने कार्यबारे घटना पटक पटक सार्वजनिक भइरहँदा पनि आफ्नै मातहतमा रहेको जग्गाहरूलाई वीरगंज महानगरपालिकाले संरक्षण गर्न सकिरहेको छैन। वर्तमान अवस्थामा सार्वजनिक जग्गा तथा सड़क अतिक्रमणलाई जोगाउनको लागि महानगरपालिका भन्दा पनि स्थानीयहरू उत्साहित देखिएका छन्। नगरपालिकाका कर्मचारीहरू रकमको प्रलोभनमा परि सार्वजनिक जग्गालाई व्यक्ति विशेषको नाममा नामाकरण गर्न तल्लीन रहेका छन् भने सर्वसाधारणहरू सार्वजनिक तथा सड़क अतिक्रमणलाई रोक्न लागि परेको देखिएको छ। वीरगंज महानगरपालिका भित्र दिन प्रतिदिन बढ्दै गइरहेको भूमाफियाहरूको चलखेल तथा मालपोत कार्यालयको गैर जिम्मेवारी बनको कारण अरूको जग्गा अरूको नाममा नामसारी गर्ने कार्य भएको भन्दै स्थानीयहरू चिन्तित देखिएका छन्। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले जिल्ला प्रहरी कार्यालय इलामको नवनिर्मित कार्यालयको भवन उद्घाटन गर्दै नागरिकको आस्था नै प्रहरीको मूलधन भएको बताएका छन्। उनले शान्ति सुरक्षा केवल चिया पसल चोकमा चर्चा हुने विषय नभएकाले सर्वसाधारण नागरिकको समेत यसमा सहभागिता हुनुपर्ने बताए। प्रहरी महानिरीक्षक अर्यालले कर्मचारीले समय समयमा गर्ने गैर व्यावसायिक क्रियाकलापले संगठनको साख घुम्ने भएकाले प्रहरी संगठनले नागरिकको विश्वास जित्नु आग्रह गरे। उनले 72,000 प्रहरी संगठनमा रहेका नराम्रा कुराहरूलाई हेरेर प्रहरी संगठनको मूल्याङ्कन नगरिदिन आग्रह समेत गरे। उनले नागरिकको हक सत्याभूत गर्न सदैव प्रहरी संगठन जनमुखी र कटिबद्ध रहेकोले नराम्रा पक्षलाई हेरेर प्रहरीको मूल्याङ्कन गरी सुधार्नु पर्नेमा जोड़ दिए। कार्यक्रममा प्रहरी प्रधान कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक पंकज श्रेष्ठ, प्रदेश नम्बर 1 का कार्यवाहक प्रहरी प्रमुख पशुपति उपाध्याय, मेची अञ्चल प्रहरी प्रमुख पीताम्बर अधिकारी लगायत जिल्ला कार्यालयका प्रमुख तथा स्थानीयको उपस्थिति रहेको थियो। सूचना विभागका महानिर्देशक वीरबहादुर राईले संचारकर्मीहरूले समाचारहरू प्रकाशन एवं प्रसारण गरिरहँदा पत्रकारिताको धर्म, मान्यता, सिद्धान्त र सीमाहरूलाई कहिल्यै बिर्सन नहुने बताएका छन्। एउटा गलत खबरको प्रकाशन र प्रसारणबाट कुनै बेला व्यक्ति र समाजमा पनि असर पर्न सक्दछ भन्ने कुरालाई संचारकर्मीहरूले बिर्सन नहुनेमा उनले जोड़ दिए। नेपाल सरकार सूचना तथा संचार मन्त्रालय सूचना विभागको आयोजनामा 5 नम्बर प्रदेश अन्तर्गत बिहिबार गुल्मीको सदरमुकाम तम्साघाटमा आयोजित 5 दिने आधारभूत पत्रकारिता तालिममा बोल्दै महानिर्देशक राईले उक्त कुरा बताएका हुन्। पत्रकारहरूसँग कलम पनि छ, त्यही कलममा शक्ति पनि लुकेको छ उनले भने, तर त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरालाई पत्रकारहरूले कहिल्यै भुल्न हुँदैन। वर्तमान अवस्थामा आम संचार नीति 2073 आइसकेको र त्यसले संचारको नीतिमा धेरै परिवर्तन गरेको स्मरण गर्दै राईले अब पत्रकारहरूले पनि आफ्नो पुरानो सोच व्यवहारमा परिवर्तन गर्नुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले समाजमा भएका गतिविधिहरूलाई जस्ताको तस्तै बाहिर ल्याउन संचारकर्मीको भूमिका महत्वपूर्ण हुने बताए। नेपाल पत्रकार महासंघ गुल्मीको स्थानीय संयोजन र एकीकृत समाज विकास नेपालको सह आयोजनामा सञ्चालन भएको उक्त तालिमको पहिलो दिन नेपाल पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष जनार्दन घिमिरे, सह आयोजक संस्थाका महासचिव रूप कार्की, कार्यक्रम अधिकृत सरिता भट्टराई लगायतले सहजीकरण गरेका थिए। प्रदेश 2 को मुख्यमन्त्री मोहम्मद लालबाबु राउत ज्योतिषसँग दिन देखाएर आफ्नो कार्यालयमा प्रवेश गरेका छन्। ज्योतिष सन्तोष पण्डितले 4 बजेपछि कार्यालय प्रवेश गर्दा शुभ हुने भनेपछि सोही सल्लाह अनुसार मुख्यमन्त्री कार्यालयमा पुगेका थिए। मुख्यमन्त्री कार्यालय प्रवेश गर्दा ज्योतिष सन्तोष पण्डित स्वास्तिक वाचनका साथै विशेष पूजा गरेका थिए। शक्तिका लागि आफू पूजा गरेको मुख्यमन्त्री राउतले बताए। मुस्लिम हुँदा पनि हिन्दू धर्मको हिसाबले पूजा गरेको खबरपछि सबैलाई आश्चर्य लागेको छ। सुरुमा मुस्लिम मुख्यमन्त्री बनाइएकोमा विरोध गर्नेहरू पनि मोहम्मद राउतको यो पूजा कार्यपछि आश्चर्यमा छन्। प्रदूषित धाराको पानीका कारण सुनसरीको इटरीमा झाडा पखाला जन्य बिरामीहरूको संख्यामा वृद्धि भएको छ। इटरीको मुख्य बजार क्षेत्र भन्दा पूर्वतर्फ रहेको टेंगरा खोला क्षेत्रबाट खाने पानीको पाइपमा ढलको फोहोर मिसिदा धाराको पानी पिउनेहरू बिरामी पर्न थालेका हुन्। 4 दिन अघि टेंगरा खोलामा पैदल यात्रीका लागि निर्माण भइरहेको पुल निर्माणका क्रममा खानेपानीको पाइप काटिएर ढलको फोहोर खानेपानीमा मिसिएर उपभोक्ताहरूसम्म पुग्दा सो पानी पिउनेहरू बिरामी परेका हुन्। पाइप काटिएपछि सो पाइपबाट फोहोर पानी उपभोक्ताकोमा पुग्ने र त्यसले स्वास्थ्य सम्बन्धी समस्या ल्याउनेतर्फ इटरी
पुराना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले ध्यान दिन नसक्दा उपभोक्ताहरूमा झाडा पखलाको समस्या देखिएको हो। फोहोर मिश्रित पानी वितरण भएसँगै इटरीमा झाडा पखलाका बिरामीहरूको संख्या बढेको पाइएको छ। केही दिन यतादेखि स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आउने बिरामीहरू मध्ये 20 देखि 30% झाडा पखलाका बिरामीहरू आउने गरेको प्राथमिक स्वास्थ्य केन्द्र इटरीका चिकित्सक रोनी यादवले जानकारी दिइन्। भूकम्पले क्षति पुगेको रामेछापका सामुदायिक विद्यालयहरूको निर्माणमा ढिलाइ हुँदा विद्यालयहरूमा जोखिम मोलेरै पठन पाठन भइरहेको छ। भूकम्पको कारण रामेछाप जिल्लाका 400 भन्दा बढी विद्यालयका भवनमा क्षति पुगेको छ। यी मध्ये 100 भन्दा बढी विद्यालय भवन निर्माणको कुनै पनि प्रक्रिया शुरू भएको छैन। निर्माणका प्रक्रियामा रहेको विद्यालय भवनहरू निर्माण पनि अति नै सुस्त गतिमा भइरहेको छ। जिल्लामा नेपाल सरकार, एसियाली विकास बैंक, UNDP लगायतका संस्थाहरू तथा विभिन्न सामाजिक संघ संस्थाहरूले विद्यालय भवन निर्माणको जिम्मा लिएका छन्। यसैगरी भारतीय दूतावास र चिनिया दूतावासले पनि केही विद्यालय भवन बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालगञ्जमा बिहिबारदेखि 5औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिता शुरू भएको छ। उद्घाटन खेलमा शिवम न्यू डायमण्ड क्लबले नेपाल पुलिस क्लब NPC-लाई सोझो सेटमा पराजित गरेको छ। NPC प्रथम प्रधानमन्त्री कप प्रतियोगिताको विजेता टिम हो। न्यू डायमण्डले NPC-लाई 25-19, 25-14 र 27-25 अङ्कको अन्तरले सोझो सेटमा पराजित गर्यो। त्यस्तै बिहिबारै भएको दोस्रो खेलमा सशस्त्र प्रहरी बल APF-ले इफाट ग्रुप महिला भलिबल टिम ITV बंगलादेशलाई सोझो सेटमा हराएको छ। उक्त खेलमा APF-ले 25-9, 25-7 र 25-11 अङ्कको अन्तरले ITV-लाई पराजित गर्यो। कार्यक्रममा बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य नन्दलाल रोकाए र मिस नेपाल निकिता चन्दले खेलाड़ीहरूलाई भलिबल हस्तान्तरण गरी खेल सुरुवात गरेका थिए। भलिबल संघ बाँकेका अध्यक्ष TS ठकुरीको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष रतन कुमार टण्डन, केन्द्रीय सदस्य विनोद मैनाली, मध्यपश्चिम खेलकुद विकास समितिका अध्यक्ष भीम ओली लगायतको सहभागिता रहेको थियो। मुसिकोट नगरपालिकाले सार्वजनिक गरेको बजेट अन्तर्गत 6 महिनाको अवधिमा करिब 22% रकम खर्च गरेको बताएको छ। सामाजिक सुरक्षा भत्ता बाहेक अन्य शीर्षकमा गरी सो बराबरको रकम खर्च भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले हालसम्म नगरको 41,43,74,846 मध्ये करिब 22% अर्थात करिब 9 करोड़ रुपियाँ खर्च भएको बताएका छन्। 6 महिनाको अवधिमा नगरपालिकामा भए गरेका कामहरूको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन मार्फत सापकोटाले उक्त जानकारी गराएका हुन्। अर्ग्यानिक तरकारीको उत्पादन गर्ने भन्दै अर्घाखाँचीको खिदिममा स्थानीय स्तरमा प्राङ्गारिक मल तथा जैविक विषादी बनाउने सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। तरकारीमा बढी विषादी प्रयोग गर्दा मानिसको स्वास्थ्यमा खेलवाड भएको भन्दै स्थानीय स्तरमा पाइने अमिलो, टर्रो, पिरो, तितो लगायतका वस्तुहरूको प्रयोग गरेर पानिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिमको दुर्गा फाटमा जैविक विषादी बनाउन सिकाइएको हो। तालिमको समापन समारोहमा मन्तव्य राख्दै गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले पानिनी गाउँपालिकालाई कृषि र पशुपालनमा नमुना बनाउने गरी काम भइरहेको जानकारी दिए। उहाँले उत्पादनमुखी र व्यवसायमुखी कृषकलाई गाउँपालिकाले सहयोग गर्न पछि नपर्ने समेत बताए। तरकारीमा बढ्दो विषादीको प्रयोग रोक्नका लागि लुम्बिनी सामाजिक विकास केन्द्रको सहजीकरणमा राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको सहयोगमा जैविक विषादी बनाउने तालिम सञ्चालन गरिएको हो। तालिमको सहजीकरण जिल्ला कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत नन्दलाल पाण्डे र प्राविधिक राजेन्द्र भट्टराईले गरेका थिए। रामेछाप जिल्ला नेपालको 36औं पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। रामेछापको पुरानो सदरमुकाम रामेछाप बजार स्थित गौरीशंकर क्याम्पसको प्रांगणमा आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठले रामेछापलाई पूर्ण खोपयुक्त जिल्ला भएको घोषणा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभाका सदस्य एवं पूर्व गृह राज्य मन्त्री श्याम कुमार श्रेष्ठले रामेछाप जिल्ला पूर्ण खोपयुक्त घोषणा हुनु स्वास्थ्य क्षेत्रको लागि ठूलो उपलब्धि भएको बताए। उनले जिल्लाका स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न र स्तरीय सेवा दिन सक्ने बनाउन सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरे। नयाँ सरकार बनेसँगै स्वास्थ्य क्षेत्रका लागि थप बजेट र कार्यक्रम ल्याउने उनको भनाइ थियो। कार्यक्रममा प्रदेशसभाका सांसद शान्ति प्रसाद पौडेल, जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्का, मन्तली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेत, रामेछाप नगरपालिकाका प्रमुख नरबहादुर थापा मगरले मन्तव्य राखेका थिए। विक्रमसम्म 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले शिलान्यास गरेको अछामको साफे बगरबाट बाजुराको सदरमुकाम मार्तडीसम्म जोड्ने मुख्य सड़क खण्डको काम अन्तिम चरणमा पुगेको छ। शिलान्यास भएको 23 वर्षपछि पक्की सड़क सदरमुकाम मार्तडीसम्म हुन लागेको हो। प्रदेश नम्बर 7 को एक मात्र सड़क सञ्जाल पक्की नभएको जिल्ला बाजुरा हो। सदरमुकाम मार्तडीसम्म सड़क सञ्जाल जोड्नका लागि 23 वर्ष अगाडि शिलान्यास गरिएको साफे मार्तडी सड़क खण्डको निर्माणको अन्तिम चरणमा पुगेपछि स्थानीयहरू खुसी भएका छन्। वर्षौंदेखिको सदरमुकाम मार्तडी
महोत्तरीबाट पक्की सड़कमा यात्रा गर्ने धोको पूरा हुने भएपछि स्थानीयहरू खुशी भएका हुन्। अछामको साँपे बगरदेखि सदरमुकाम मार्तरीसम्मको 57 किलोमिटर सड़क खण्ड मध्ये 29 किलोमिटर सड़क 5 वर्ष अघि पक्की भएको थियो। महोत्तरीको एकडाँडा गाउँपालिकामा प्रभु बैंकले नयाँ शाखा सञ्चालनमा ल्याएको छ। यस जिल्लामा यो प्रभु बैंकको तेस्रो शाखा हो। नयाँ शाखासँगै प्रभु बैंकको शाखा सञ्जाल 139 पुगेको छ। सो शाखाको उद्घाटन अख्तियार दुरूपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले गरेका छन्। बैंक शाखा उद्घाटन गर्दै आयुक्त पाठकले यस बैंकको शाखा स्थापनाले यस क्षेत्रको व्यापार, व्यवसाय, कृषि लगायत सबै क्षेत्रको चौतर्फी विकास हुने र जनताको जीवनस्तर विकासमा सहयोगी साबित हुने विश्वास व्यक्त गरे। कार्यक्रममा प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, राष्ट्र बैंकका जनकपुरका प्रमुख प्रहलाद केसरी, महोत्तरीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठ र प्रभु बैंक जलेश्वरका म्यानेजर मनोज शाह लगायतका वक्ताहरूले बैंकको महत्वबारे प्रकाश पारेका थिए। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ कास्कीले क्यान इन्फोटेक 2074 को 9 संस्करणको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। मुफस्सलमा निरन्तर 9 पटक पोखरामा आयोजना गरिएको क्यान कास्कीले पोखराको प्रदर्शनी केन्द्रमा फागुन 4 गतेदेखि 8 गतेसम्म आयोजना गर्ने क्यान इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी 120 स्टल रहने भएका छन्। इन्फोटेकमा वृहत सूचना प्रविधि प्रदर्शनी, प्रदेश स्तरीय टाइपिङ प्रतियोगिता, आईटी क्विज कन्टेस्ट, कम्प्युटर तथा ल्यापटपको निशुल्क मर्मत, ल्यापटप सफ्टवेयर, आईसीटी क्षेत्रमा स्थानीय उत्पादन प्रदर्शनी लगायत आकर्षणको रूपमा रहेका छन्। कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी भएका अत्याधुनिक तथा नवीनतम प्रविधिको जानकारी दिँदै ग्रामीण क्षेत्रसम्म यसको पहुँच पुर्याउने लक्ष्य क्यान इन्फोटेकको भएको आयोजकले बताएका छन्। प्रदेश नम्बर 4 को पहिलो नाटकघर पोखरा थिएटर बुधबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 4 मा अवस्थित थिएटर तथा थिएटरद्वारा सञ्चालित नाटकहरूको नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति सरू भक्त श्रेष्ठ र कास्की क्षेत्र नम्बर 2 का सांसद रविन्द्र अधिकारीले संयुक्त रूपमा उद्घाटन गरे। समारोहमा बोल्दै दुवैजनाले पोखरा थिएटर उद्घाटन गर्न पाउनु आफूहरूको अहोभाग्य भएको बताए। पोखरा थिएटर र पोखरेली रंगमञ्चप्रति सधैँ साथ सहयोग गर्ने प्रतिबद्धता दुवैजनाले गरे। थिएटरका संरक्षक शंकरनाथ कोइरालाको सभापतित्वमा भएको कार्यक्रममा रंगकर्मी सुनिल पोखरेल, लोक गायिका हरिदेवी कोइराला, संस्कृतिकर्मी तीर्थ श्रेष्ठ, मण्डला थिएटर निर्देशक राजन खतिवड़ा, पोखरा थिएटरका अध्यक्ष परिवर्तन कार्की, सल्लाहकार रूपेन्द्र प्रभावी लगायतले पोखरेली रंगमञ्च र पोखरा थिएटरको बारेमा भनाइ राखे। नाटकघर सञ्चालनमा आएसँगै पोखरेली रंगमञ्चले नयाँ गति लिने अपेक्षा सहभागी सबैले गरेका छन्। बुटोलमा 5 दिने कृषि मेला शुरू भएको छ। प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाले मेलाको उद्घाटन गरे। खाद्य उत्पादनमा प्रदेश नम्बर 5 लाई नमुना जिल्ला बनाउन सबै लागि पर्ने आग्रह गरेका छन्। उत्पादन र उत्पादकत्व वृद्धिका लागि स्थानीय स्तरबाट पहल जरुरी रहेको भन्दै प्रमुख झाले कृषिजन्य उत्पादनको लागि प्रविधिको पनि विकास आवश्यक रहेको र अब बन्ने सरकारले कृषिलाई टेवा पुर्याउने गरी नीति निर्माण गर्ने अपेक्षा रहेको समेत बताए। प्रांगरिक खेतीको प्रवर्धन, स्वास्थ्य जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटोलमा बिहिबारदेखि शुरू भएको 11औं प्रांगरिक कृषि मेलाको समुद्घाटन गर्दै प्रमुख झाले नगदे बाली उत्पादनमा किसानहरूले जोड़ दिनुपर्ने भन्दै उनले किसानहरूले खाद्यान्न उत्पादनमा पनि विविधीकरण गर्नुपर्ने धारणा राखे। नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटोल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा प्रांगरिक कृषि मेला शुरू भएको हो। महोत्सव फागुन 7 गतेसम्म चल्नेछ भने महोत्सवमा कृषि मेलामा 63 जिल्लाका 125 वटा स्थल राखिएका छन् र देशका विभिन्न करिब 63 जिल्लाका किसान र उनीहरूले उत्पादन गरेको कृषिजन्य उपजको प्रदर्शनी गरिएको छ। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।